झडिया म माले म जिन्दगीमा यति धेरै नामको मेडल लिएर हिँड्दैछ, यति धेरै मेडल पाई आफ्नै जिन्दगीसँग आफै भिडिँदैछ। टाइसुटमा हिँड्दा इमान्दार हुन्छन् रे च्यातेको पेन्टमा फटा। अरे ओ चाचा, यो च्यातेको पेन्टलाई हेर्ने आफ्नो चस्माको ढक्का नटा। जिन्दगीको मजाकले सिगरेट उठाइयो, त्यही धुवाँको बस्तीमा आफ्नो जिन्दगी फटाइयो। मन सफै थियो, आफ्नै माना खाइयो, दुःख र चोटलाई रक्सीसँग गोली खाइयो। अरे ओ चाचा, थोडा सा चना र प्याज चाहियो। समाजको गाली झडिया र मालेको मेडलदेखि तरुणीले मनबाट फ्याली, भन्देऊ न चाचा को थियो जाली। झडिया भएरे म पुरा समाज मातेको छ, बिर्थेमा त्यो रक्सी आज भोलि बदनाम भएको छ। लडखडाउँदा रक्सीले मर्चा बनाउने हाँस्दैछ। अरे ओ चाचा, यो छोराको कुरा गरी आज भोलि समाज नाच्दैछ। यहाँ धनीले आफ्नो आङको झुम्रा देख्दैन, लडाउन गरिब बाहेक कोही भेट्दैन। देखे धेरै धनीको जमाज, पढेरै बसोस् पैसा केही नमाज। हाँस उठ्छ हौ देखेर चाचा, यो मलामी जाँदा पनि बिस्कुटमा झगडा गर्ने समाज। तपाईँको नाम? मेरो चाहिँ किरण चुडाल, मलाई भान्जा पनि भन्छन् होइन। मेरो घर चाहिँ ब्याङडाँडा शिव शताक्षी नगरपालिका पर्छ, मेरो चाहिँ घर त्यतै हो। यो तपाईँले अहिले सुनाउनु भयो होइन, अब यो गीत पनि होइन, अब कविता भन्दा कविता पनि होइन, ऱ्याप भन्दा ऱ्याप जस्तो पनि छैन, खासमा यो के हो यो तपाईँको? यो वास्तवमै भन्नुपर्दाखेरि चाहिँ यो बनिने क्रममा पनि मलाई थाहा थिएन यसको मैले के नाम राखौँ भनेर, तर जब बन्यो मैले आफैले सर र लिरिक्स पढ्दा पनि के चाहिँ बुझेँ भने यो भाव हो एउटा, जस्तै म भन्दा भन्दै अरे कतै यहाँ म पनि यो कुरा भन्न चाहन्छु, हुन्छ नि कसैले बोल्नु सक्दैन भन्नु सक्दैन तर कुरो त्यही हुन्छ। एउटा समाजमा भएका विभिन्न कुराहरू चाहिँ कतिलाई ब्याङ्गे कतिलाई एउटा इन्टरटेन्मेन्ट भ्यालु राखेर एउटा शब्दसँगको खे एउटा हुन्छ नि एउटा शब्दलाई त्यही तौलेर मौलेर एउटा मुखैले एउटा भनौँ न एउटा इन्डियामा चाहिँ एउटा डाइलग बाजी भयो, अब यहाँ चाहिँ भर्खर भर्खर हो हेरौँ अब के हुन्छ। यो अलिकति एक्स्ट्रा पनि छ होइन, जस्तो यो अहिलेसम्म नेपालमा कसैले गरेको छैन, जस्तो ऱ्यापहरू त हामीले सुनिराखेको हो, गीतहरू त अब सुनिराखेकै भइहालौँ, मुक्त कविताहरू सुनिराखेकै भइहालौँ। तपाईँले अहिले यो जुन गर्नुभएको छ यो चाहिँ अलिकति एक्स्ट्रा लाग्यो होइन, भनेको जस्तो यो चाहिँ अहिलेसम्म नेपालमा छैन होइन, जस्तो यो चाहिँ जस्तो तपाईँले ऱ्याप पनि गर्नु भएन, गीत पनि गर्नु भएन, मुक्त पनि गर्नु भएन, कविता पनि गर्नु भएन, मैले यस्तै गर्नुपर्छ भन्ने चाहिँ मतलब कसरी सोच्नुभयो तपाईँले? मलाई एउटा के लाग्छ भने होइन, कुनै पनि कुरा जबसम्म बुझ्ने गरी भनिँदैन नि तबसम्म मनलाई छुँदैन। कुनै एउटा सिङ्गरले पनि मनमा लाग्ने गरी गाएन भने छुँदैन। एउटा शब्द, एउटा ठोस शब्दले एउटा इन्टरटेन्मेन्ट भ्यालु राखेर रा, एउटा समाजमा एउटा राम्रा कुराहरू एउटा हाँस्दै बोल्दै रिसाएर मात्रै होइन, एउटा हाँसी खेलीमा एउटा मजाक ठट्यौलीमा एउटा समाजका कुराहरू नराम्रो कुराहरू होइन एउटा राख्ने एउटा प्रयास मात्रै गरेको। अब यसलाई के नाम दिउँ, यो नाम मलाई नै थाहा भइरहेको छैन। जस्तो ऱ्यापको उत्पत्ति पनि लगभग त्यस्तै कथा छ होइन, जस्तो मान्छेको मनमा चाहिँ उकुस मुकुस भएको कुराहरूलाई चाहिँ भन्न नसक्दाखेरि चाहिँ ऱ्यापको उत्पत्ति भयो भन्छन् होइन, भनेको यो पनि लगभग अब त्यही कुराहरूलाई मनको कुराहरूलाई चाहिँ यो मनको एउटा भडास हो, यो मनमा गुम्सिएका कुराहरू जे जे थिए एउटा शब्दमा एउटा लेखिएको मात्रै हो। अब यसलाई अडियन्सले जे नाम दिए पनि हुन्छ। अब जस्तो अब अहिले तपाईँले यो गीतलाई चाहिँ क्रोमाटिक एबी स्टुडियो वृन्दावनमा रेकर्ड गराइसक्नु भएको छ, गीत नभन्नु भाव भन्नु होइन, यो भावलाई। अनि जस्तो यो अब रेकर्ड भइसकेपछि तपाईँले सुनाउनु भयो होला साथीभाइहरूलाई होइन, कस्तो खालको प्रतिक्रिया आइरहेछ तपाईँलाई? हे साला, एक सिगरेट जिन्दगीको यात्रै बदलिदिने, ए त्यो दाइ आयो भन्दै थियो। भनेपछि प्रतिक्रिया राम्रै छ अहिलेसम्म चाहिँ थियो, जो जसले सुन्नु भएको छ ए एक सिगरेट दाइ भन्ने कुराहरू भएको छ, ए चाचा एक सिगरेट, ए उता चाचा भन्ने कुराहरू।
जस्तो अब तपाईँले भाव भन्नुभयो होइन, जस्तो साहित्यिक कुराहरू, गीतहरू अथवा कविताहरू, मुक्तकहरू जुन कुराहरू पनि लेख्दाखेरि कि त मान्छे त्यहीँनेरि डुब्नु पऱ्यो कि त आफैले फिल गर्नु पऱ्यो त्यो कुरा होइन, कि त कसैको देखेर हुन्छ। तपाईँको के हो, आफ्नै भोगाइ हो अथवा बाहिरी कुराहरू देखेर लेख्दै हुनुहुन्छ कि कस्तो के छ? यो चाहिँ कस्तो हुन्छ भने एउटा सबैको आफ्नो आफ्नो नेचर हुन्छ होइन। कसैले एक्लै बसेर लेख्नु मन पराउँछ होइन, कोही चाहिँ दुई तिनजना गफ गर्दै गर्छन्, यता कपी र डट लिएर बस्छु, के कुरा हुन्छ, एउटा कन्सेप्ट त काहीँ न काहीँ बुझिन्छ, त्यो तरिकाले पनि हुन्छ। यो चाहिँ न म यसको कुनै रियाज गर्छु न केही, यो गड गिफ्ट भनौँ न, यसमा मेरो केही लेना देना छैन यसमा। जस्तो अब गीतको निश्चित अडियन्सहरू हुन्छ होइन, ऱ्यापको पनि आफ्नै अडियन्सहरू हुन्छ, कविताको आफ्नै अडियन्सहरू हुन्छ। तपाईँको यो भाव होइन, अहिले भाव भन्ने नाम दिनुभएको छ तपाईँले यसलाई, यो भाव चाहिँ कस्तो मान्छेहरूको लागि हो लगभग? जब तपाईँले कसरी सोचेर बनाउनु भएको छ यो, जस्तो अडियन्स यसको सबैजना हो कि अथवा मेन टार्गेट कोही हो कि त्यस्तो केही छ? मेरो यो जुन शब्दहरू छ यो चाहिँ मैले एउटा टिनेजरदेखि लिएर एउटा बुढापाकाहरूले पनि सबैले सुन्नुपर्छ, किनभने एउटा एक सिगरेट भनेको चाहिँ एउटा मान्छेको एउटा रिग्रेसनको कथा हो। कुनै एउटा मान्छे खराब सङ्गतमा पर्छ, त्यसले बुझ्ने कुराहरू, त्यो सङ्गत नसाले तिमीलाई मात्रै मार्दैन क्या, त्यो सङ्गतले तिमीलाई मात्रै मार्दैन, तिम्रो परिवारलाई मार्छ, त्यसले कतिसम्म गर्छ, तिमीलाई मात्रै खाँदैन तिम्रो परिवार खान्छ हो। यही कुराहरू एउटा मिठो एउटा डाइलग बाजी जस्तोमा भनेको हो। अब यो समाजको एक दुईवटा मुद्दाहरू पनि मैले भन्ने प्रयास गरेको छु, र एकचोटि हामी सबै नेपालीले यो चाचा चाहिँ एकचोटि सबै नेपालीले सुन्नुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि अब यसको अडियन्स मतलब श्रोताहरू चाहिँ जसले पनि यसलाई चाहिँ मन पराउने भयो होइन, जस्तो ऱ्यापहरूको चाहिँ अहिले ऱ्यापमा त विभिन्न कुराहरू जस्तो बेसी जसो छाडा कुराहरू बोल्छन् होइन, त्यो अहिलेको भर्खरको टिनेजरले मन पराउने कुराहरू भयो। तपाईँको यो भाव चाहिँ लगभग सबैजनालाई नै टार्गेट हो यो? हजुर, छाडा कुरा त अहिलेसम्म अब नेपाली हामी गोर्खाली वीर गोर्खाली होइन, हामी नेपाली एउटा राम्रो कल्चरमा बस्ने मान्छे हामी कतैबाट एक दुईवटा उठपठाङ कुराहरू लेखे गरे त्यो नराम्रो कुरा एकछिन एक दुई दिन चल्छ, तर त्यो लङ टर्म हुँदैन। कसैको शब्द मेरो विचारमा चाहिँ के हो भने जो व्यक्तिले कसैको भाव लेख्छ न उसले कुनै दिन, जसले भाव लेख्छ एउटा शब्दबाट राम्रो तरिकाले एउटा शब्दमा तौलिएर, जसले लेख्छ छाडा कुरा विहीन तरिकाले, छाडा कुरा नराखी पनि हो, यस्तो गीतहरू चल्न सक्छ नेपालमा अझै पनि। जस्तो अब तपाईँको यो नयाँ प्रयोग नै भनौँ होइन, जस्तो नेपालमा यो छैन, जस्तो ऱ्याप छ, गीत छ, अरू सबै कुराहरू छ, तपाईँको यो भाव भन्ने चाहिँ तपाईँले नयाँ प्रयोग गरेर चाहिँ नयाँ गर्दै हुनुहुन्छ नेपालमा होइन। अब तपाईँलाई गाउँठाउँमा त लगभग एक सिगरेट दाई भनेर चिन्न थालिसकेँ होइन, अब तपाईँको घरमा चाहिँ के छ, घरमा कस्तो छ, तपाईँको सपोर्ट के कस्तो के भन्नुहुन्छ? एकदमै राम्रो कुरा गर्नुभयो। घरमा चाहिँ कहिलेकाहीँ ए बौला आएछ, यो हुन्छ नि एउटा जतिखेरै साला एक सिगरेट भनेको छ हिँडेको छ, ए चाचा भनेको छ हिँडेको छ, के हो यो बौला क्या हो भन्ने पनि अब कहिले नगरे मान्छे एकैचोटि लेखेँ एकैचोटि आएँ, छरछिमेकमा पनि त हुनुसक्छ होइन त। अब एउटा लेख्ने मान्छेले दिनभरि लेख्नुपर्छ बस्नुपर्छ, त्यो कुरा त भन्नु पऱ्यो। अब त्यो घरमै पनि गर्ने क्रममा चाहिँ ए फल्ना छोरो चाहिँ उहाँ भट्टाएको भट्टाइ छ एक सिगरेट, कहिले मेरै मम्मीले भन्नुहुन्छ के यो गट्टी र सट्टी झोलको कुरा लेखेको भन्नुहुन्छ, तर अधिकांश मान्छेहरू अहिले यसमै फँसिरहेको छ। कुनै कुरा लेख्नलाई खानै पर्छ होइन, टोलमा छिमेकमा गाउँमा साथीभाइ हुन्छन्, त्यो साथीभाइलाई अब्जर्भ गरेर त्यो चिजहरू खानु हुँदैन, त्यसले के गर्छ त, उनीहरूसँग एक दुई दिन म हिँडेँ पनि डुलेँ पनि, किनभने त्यो माहौल त मैले बुझ्नु पऱ्यो होइन, त्यो क्यारेक्टर त मैले जबसम्म बुझ्दिनँ तबसम्म त म लेख्न सक्दिनँ। अब त्यो क्रम त्यो हिँड्ने क्रममा पनि के भयो भन्नुहुन्छ भने सरी है गाउँहरू गाउँवासी हो मलाई माफ गरिदिया हो, त्यो कुरा चाहिँ के भने ए फल्ला छोरासँग हिँड्दैछ बिग्रे त्यो पनि खाने रहेछ नि, ए त फल्ला छोरासँग हिँड्दैछ लु त्यसले खायो, के गाउँछ के लेख्छ त्यसले खाएर बसिरहेछ के गाउँछ,
अझै पनि यस्तो छ हाम्रोमा, किनभने अब कसैले लेखिदिएको गाउन स्टुडियोमा सजिलो हुन्छ, तर आफैले लेख्ने भएपछि त घरमै मात्रै बस्यो भने पनि चारवटा ढोका र तिनवटा झ्यालदेखि फेरि नलेखिहाला होइन, अलिकति जति सक्दो मान्छेसँग हिँड्नुपर्छ, डुल्नुपर्छ, जुन क्यारेक्टरमा लेखिँदैछु लेख्दैछु म त्यो क्यारेक्टरसँग सङ्गत गर्नुपर्ने हुन्छ, उठ्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, तिनीहरूको कस्तो चाहिँ सोच्छ त तिमी? जस्तो तपाईँ क्यारेक्टरमा भिजेर त्यसको चाहिँ आफूले फिल गरेर चाहिँ लेख्दै हुनुहुन्छ होइन, ठिक छ, भाव भनेको नि त्यही नै हो कि कसैको भावलाई चाहिँ तपाईँले चाहिँ आफूले त्यो फिल गरेर लेख्नुहुन्छ। तपाईँको अर्को एउटा भाव सुन्नु न त, जिन्दगीको मजाकले सिगरेट उठाइयो, त्यही धुवाँको बस्तीमा आफ्नो जिन्दगी फटाइयो, मन सबै थियो आफ्नै माना खाइयो, दुःख र चोटलाई रक्सीसँग गोली खाइयो, अरे ओ चाचा थोडा सा चना र प्याज चाहियो। ओके, अनि अब यो तपाईँको एक्स्ट्रा काम हामीले अघिदेखि भनिरहेका छौँ, एकदमै नयाँ खालको छ यो होइन, अब मानौँ जस्तो कुनै पनि काम एक्स्ट्रा छ भनेदेखि त्यो एकैचोटि चल्न पनि सक्छ नचल्न पनि सक्छ, त्यो रिस्क हुन्छ होइन, यो एक्स्ट्रा काम छ भोलिको दिनमा यो चाहिँ एकदमै चल्लायो, एकदमै भाइरल होला, तपाईँको फलोवर्सहरू धेरै होलान् होइन, जस्तो अहिले ऱ्यापमा नयाँ नयाँ चाहिँ आइरहेका छन्, त्यस्तै तपाईँको यो नयाँ प्रयोग हो, यो नयाँ प्रयोगबाट चाहिँ एकदमै हिट हुनुभयो तपाईँ भने के गर्नुहुन्छ? अब यो त भगवान्को आत्मा छ होइन, मेरो लागि चाहिँ यो गीत जजल्ले यो शब्द यो दुईवटा निस्केको चिज यसलाई ए यो त गीत होइन के सुन्ने, ए यो त ऱ्याप पनि होइन के सुन्ने भन्ने तरिकाले नसोचिकन एउटा चिज बनाएको छ, जुन कुरा एकचोटि सुनिदिउँ न त, ज जसले भनेर सुन्नुहुन्छ उहाँहरूलाई म त्यो दुई तिन मिनट भरपूर्ण आनन्द दिने मैले मेरो तर्फबाट प्रयास गरेका छु, कुनै कुरा समेट्दै जाँदाखेरि मबाट केही भुलचुल भुल पनि भएका छन् होला, त्यसलाई पनि मेरा यी नेपाली दाजुभाइहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ यो कुरामा चाहिँ। ओके, अब तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको यो चाचा भन्ने त क्रोमाटिक एबी स्टुडियो बिर्थाउनमा भर्खरै रेकर्ड पनि भइसक्यो, अर्को एक सिक्रेट पनि तपाईँले रेकर्ड गर्ने तयारी गर्दै हुनुहुन्छ होइन, रिलिज गर्ने पनि तयारीहरू हुँदै होलान्, अब तपाईँको जस्तो आगामी फर्दर चाहिँ लक्ष्यहरू के छन्, के गर्ने सोच्दै हुनुहुन्छ यसैमा? म यही कुरामा अगाडि बढ्ने छु, यति चाहिँ म भन्न चाहन्छु यो मार्फत, यो हाम्रो युट्युब च्यानल मार्फत म यो भन्न चाहन्छु पनि कि समाजको विसङ्गति विकृति यी कुरालाई ऱ्यापमै कराउनु पर्छ गीतमै गुनगुनाउनु पर्छ भन्ने छैन, मान्छेको परमाणु बम भन्दा पनि एउटा बोलीको एउटा मान्छेको बोलीमा त्यति शक्ति हुन्छ, त्यति दम हुन्छ, त्यसलाई कसरी चाहिँ युज गर्ने त, कहाँ युज गर्ने, एउटा कलममा त्यति तागत हुन्छ भने त्यो गर्नुपर्छ, जस्तै एक सिगरेटकोमा चाहिँ जब त्यो एउटा पोइन्ट आउँछ त्यहाँ एउटा भन्दै जाँदाखेरि एउटा कुरो आउँछ, जस्तै त्रियो त आमाको नौधारा दुधको मोल, खाएर भाङ धतुरो रक्सी र झोलसालाई एक सिगरेट जिन्दगीको यात्रै बदलिदिने हो, यस्तो जब यस्तो कुरा मेरै आफै म भनिरहेको हुन्छु मलाई काहीँ न काहीँ भित्र पेन हुन्छ क्या, म रेकर्ड गराउँदा पनि यस्तो यस्तो शब्दमा म भन्दै जाँदा आउने क्रममा मलाई आफैलाई नि पेन हुन्थ्यो क्या, नसाको तालमा धेरै कुराहरू बिर्स्याएको छ मान्छेले, धेरै कुराहरू जुन ऱ्यापमा पनि भन्न धेरै कुराहरू छुट्याएको छ, भनेपछि जोस तपाईँले चाहिँ सबैको भावलाई समेट्दै हुनुहुन्छ, यो भावले चाहिँ सबै कुराहरूलाई समेट्छ होइन त? हजुर, यो मैले सक्ने एउटा नसाले केसम्म हुन्छ भन्ने मैले दिन खोजेको हो, फेरि अब कस्तो भने हाम्रो नेपाली अडियन्सलाई चाहिँ हल्का इन्टरटेनमेन्ट भ्यालु चाहिँ राख्नै पर्छ, फेरि सबै रोरै सिद्धाइयो भने त फेरि होइन, एउटा त्यो पनि सोच्नु भयो होला, त्यो पनि म सोच्दैछु, तर मेरो विचार चाहिँ के भने एउटा कुनै कुरा भनिन्छ मुखैले भने पनि केही हदसम्म इन्टरटेनमेन्ट भ्यालु होस्, एउटा हल्का ड्रामा होस् र एउटा म्यासेज होस्, यो खानु हुँदैन है यसले गर्छ है अगाडि जे जे भने पनि पछाडि चाहिँ एउटा कन्क्लुजन होस्,
भन्ने तरिकाले मैले यो मेरो शब्दलाई मैले ऱ्यापमा ढाल्न खोजेँ केमा, मलाई आफैलाई पनि फिल आएन त्यो जिन्दगीको यस्तो महत्त्वपूर्ण कुराहरू गरिँदैछ होइन, फर्र बोलेर ननिस्क्यौँ न बुझाएरै निस्क्यौँ भनेर मैले चल्नुलाई होइन, मेरो दाजुभाइहरूले मेरो साथीभाइहरूले यो चिजबाट टाढा रहिदियो भने मात्रै, यो खाएन भने पनि, यति सुन्देर केही महसुस मात्रै गरिदियो भने पनि कसम होला एवार्डै पाएँ नि मैले त। भनेपछि तपाईँले यो मतलब अहिले एडिक्सनको बारेमा लेखिराख्नु भएको छ, अब जस्तो आगामी दिनमा चाहिँ अरू अरू कुराको बारेमा पनि मतलब यो भावलाई निकाल्नुहुन्छ होला होइन? हजुर हजुर, यो सबै कुरा जस्तो पनि सामाजिक कुरा लेख्न मनपर्छ मलाई, आफ्नो देशको बारेमा लेख्न मनपर्छ, माया प्रेम होइन, धेरै कुराहरू जसले चाहिँ केही कुरा बुझ्यो सिक्योस्, एउटा हुन्छ नि एउटा मान्छे एउटा जन्मिसकेपछि हुन्छ नि सबैलाई एउटा एउटा हुनर दिएको हुन्छ अरे होइन, त्यो हुनरलाई आफूसँग किन राख्ने, चलिँदैन कि भनेर त भएन नि त। ठिक छ, तपाईँले गर्दै हुनुहुन्छ जस्तो यो नयाँ प्रयोग गर्नुभएको छ नेपालमा भाव भन्ने चाहिँ तपाईँले निकाल्नुभयो, निकाल्दै पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तपाईँलाई आगामी दिनमा तपाईँको यो भाव चाहिँ सबैको मनभरि बस्न सकोस्, यो भाव हो सबैको मनमा भाव भन्ने मुखमा झुन्डियोस् होइन, तपाईँलाई यो शुभकामना पनि छ। र यो तपाईँको एक सिक्रेट भाव रेकर्डिङको सन्दर्भमा यो क्रोमाटिक डिजिटल रेकर्डिङ स्टुडियो एबी स्टुडियो बिर्ता मोडमा हामी तपाईँसँग छोटो कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अहिले हाम्रो इन्टरभ्यू हेरिराखेर बस्नुभएका हेरिदिनुभएका अडियन्सहरूलाई, हाम्रो नेपाली दाजुभाइ आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र मलाई साथ सहयोग गर्नुभएका सबै दाजुभाइ छरछिमेकी इष्टमित्र सबैलाई धन्यवाद, र मेरो फ्यामिली धेरै धेरै थ्याङ्क यू सो मच, र मेरो मम्मी आई लभ यु सो मच, तपाईँले धेरै धेरै मलाई गरिराख्नु भएको छ यो जिन्दगीभर बिर्सिने छैन, र मेरो दाई सुमन दाई तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई एकदमै साथ दिइराख्नु भएको छ, र आई लभ यु मम, यति नै हो, अनि थ्याङ्क यू सो मच तपाईँहरूलाई, र दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो क्रोमेटिक एबी स्टुडियोलाई पनि हजुरहरूले लाइभ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई एकदमै आश लागेको छ, र धेरै धेरै धन्यवाद तपाईँहरूलाई, र थ्याङ्क यू सो मच यो इन्टरभ्यू हेरिदिनु भएकोमा, र लाइभ सब्सक्राइब गरिदिएर मलाई अझै लेख्ने हौसला प्रदान गरिदिनुहुन्छ भन्ने आशाका साथ म बिदाबारी हुन चाहन्छु, धन्यवाद।